सिमरा रङ्गशालामा बिहिबार भएको प्रतिस्पर्धात्मक सेमी फाइनल खेलमा साबिक उपविजेता बिरगन्ज युनाइटेड क्लबलाई शरण देतमा 6-5 पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। आयोजक नवजनजागृति युवा क्लबलाई पराजित गर्दै आर्मी यसअघि नै प्रतियोगिताको अन्तिम दुईमा प्रवेश गरिसकेको छ। प्रतिस्पर्धात्मक खेलको निर्धारित समयमा दुवै टिमले 1-1 बराबरी खेलेपछि खेल अतिरिक्त समयमा ढकिलिएको थियो। अतिरिक्त समयमा पनि कुनै नतिजा आउन नसकेपछि खेल ट्राई ब्रेकरमा पुगेको हो। ट्राई ब्रेकरमा पनि बराबरी भएपछि नतिजा शरण देतमा निस्केको हो। शरण देतमा पुलिसका लागि सुरज विकर र योगेश गुरुङले गोल गरेका थिए भने बिरगन्जका लागि मनोज गुरुङले मात्र बललाई जाली सुमाए। बिरगन्जका नरेन लिम्बुको प्रहार पुलिसका गोलरक्षक रितेश थापाले बचाउ गर्दै टिमलाई जित दिलाएका थिए। खेलको म्यान अफ द म्याच बिरगन्जका कमल श्रेष्ठ घोषित भए। पुलिसले अब उपाधिका लागि शनिबार नेपाल आर्मी क्लबसँग खेल्ने भएको छ।